प्रभुमा सबै प्रियजनहरूलाई पवित्र सलाम। हामीले विगतमा हाबेल, एनोक, नोह र अब्राहमको विश्वासको बारेमा केही कुरा सुनेका थियौँ। अब यस विश्वासको विषयलाई निरन्तरता दिनको लागि प्रयास गर्नेछौँ। माथि उल्लेखित व्यक्तिहरूले विश्वास र स्वविवेकद्वारा नै आफ्ना परमेश्वरको सेवा भक्ति गरे अनि परमेश्वरलाई रिझाए भन्ने तिनीहरूको गवाही पवित्र शास्त्रमा पाइन्छ। हाबेलले विश्वासद्वारा परमेश्वरलाई ग्रहणयोग्य बलिदान चढाए। एनोक विश्वासद्वारा परमेश्वरको साथसाथै हिँडे। नोह विश्वासद्वारा नयाँ धार्मिकताको उत्तराधिकारी भए र अब्राहमले विश्वासद्वारै परमेश्वरबाट बलावट पाएर प्रतिज्ञाको हकवाला भए, जसद्वारा इजरायल जाति वा राष्ट्र परमेश्वरले खडा गर्नुभयो र अब्राहमलाई आशिष दिनुभयो। अब्राहमलाई दिनुभएको वचनको प्रतिज्ञा अनुसार त्यसको ठिक 430 वर्षपछि अब्राहमकै शारीरिक वंशबाट परमेश्वरले मूसालाई पाउनुभयो। उनी मिश्रको दरबारमा हुर्की बढेका र शिक्षा दीक्षा पाएका भए तापनि जीवनको सबैभन्दा प्रारम्भिक चरणमा आफ्ना आमा बाबुबाट पाएको शिक्षालाई उनले भुलेनन्। जसरी पवित्र शास्त्रमा हितोपदेश 22 अध्यायको 6 पदमा पढ्दछौँ कि बालकलाई ऊ हिँड्नुपर्ने ठिकको बाटोमा तालिम देऊ र बुढो हुँदा पनि उसले त्यो कुरा त्याग्ने छैन। यस पदमा दुईवटा मुख्य कुरा छन्। पहिलो, कमान्ड आदेश, ऊ हिँड्नुपर्ने बाटोमा उसलाई तालिम दिनु, र दोस्रो चाहिँ प्रतिज्ञा, प्रमिस, उसको बुढेसकालसम्म पनि उसले त्यो प्रतिज्ञा भुल्दैन जो वचनमा पाएको हुन्छ। यसरी नयाँ नियममा पनि प्रेरित पौलले विशेष गरी परिवारको विषयमा सिकाएका छन्। एफएसी 6 अध्यायको 1 पद, नानीहरू प्रभुमा आफ्ना आमा बाबाको आज्ञा पालन गर, किनकि यो असल छ। अनि कोलोसी 3 अध्यायको 20 पदमा, नानीहरू सबै कुरामा आफ्ना आमा बुवाको आज्ञा पालन गर, किनकि यो प्रभुलाई साह्रै खुसी तुल्याउने कुरा हो। नानीहरूलाई सिकाइरहँदा ध्यान दिनुपर्ने मुख्य कुरा चाहिँ के छ भने, नानीहरूलाई रिस नउठाउनु, तर तालिम र अर्तीद्वारा प्रभु कहाँ ल्याउनु, ताकि उनीहरू निरुत्साहित नहुन्, तर उनीहरू प्रभुको प्रेम र अनुग्रहतर्फ आकर्षित बनुन्। किनभने नानीहरू आफ्ना बुवा आमामा निर्भर वा डिपेन्डेन्ट भएका हुन्छन्। हिब्रू भाषाबाट अनुवाद गरेर ल्याइएको यो चाइल्ड भन्ने शब्दको अर्थ हुन्छ निर्भर हुनु वा डिपेन्डेन्ट हुनु। मूसाको बाबुआमा त्यस समय जुन दासत्वको ज्वामुनि र कठिन समयमा थिए तापनि आफूसँग रहन्जाल आफ्नो बालकलाई होसियारी साथ र जिम्मेवारीपूर्वक आफ्नो परमेश्वरका बारेमा बताउन र सिकाउन उनीहरू चुकेनन्। जुन कुराको परिणाम चाहिँ यस्तो भयो कि जवान भएपछि मूसाले आफूलाई फिरौनकी छोरीको छोरा कहलाउन इन्कार गरे। हिब्रू 11 अध्यायको 24 पद। र मिश्रको दासत्वमा जिरहेका आफ्ना दाजुभाइहरूलाई भेट्न गए। प्रस्थान 2 अध्यायको 11 पद। मूसामा जीवित परमेश्वरतर्फ भएको विश्वासको कारण फिरौनकी छोरीको छोरा कहलिन इन्कार गरे। यो उनको व्यक्तिगत बुझाइ थियो कि यस पाठद्वारा हरेक विश्वासीले संसारिक र शैतानिक बन्धनको जुवाबाट आफू मुक्त वा स्वतन्त्र भएको थाहा पाउनुपर्छ। मिश्र संसारको र फिरौन चाहिँ शैतानको नमुना हुन् र मूसाले यिनको प्रभुत्वलाई त्यागे अनि उनी आफ्ना हिब्रू दाजुभाइहरू कहाँ गए। आफ्ना पिता पुर्खाका परमेश्वरतर्फ मूसाको जुन जिउँदो र शाश्वत विश्वास थियो, त्यस अनुरूप जब परमेश्वरले ठहराउनु भएको समय आयो, तब परमेश्वरले मूसालाई आफ्नो कामको निम्ति इस्तेमाल गर्नुभयो।
यदि तपाईँ र म पनि परमेश्वरको कामको निम्ति कामयाबी हुनु हो भने हामीमा परमेश्वरतर्फको जिउँदो विश्वास हुनु जरुरी छ, चाहे सानो कुरामा होस् या ठुलो कुरामा। प्रभु येशूले पनि भन्नुहुन्छ, जो थोरैमा विश्वासयोग्य हुन्छ त्यो धेरैमा पनि हुन्छ। मूसामा भएको सानो विश्वासले मूसाको जीवनमा परमेश्वरतर्फ प्रेम थियो। यसर्थ उनी जब जवान भए आफ्ना भाइ बन्धुहरू कहाँ गए, मिश्रको क्षणिक सुख भोग भन्दा आफ्ना भाइहरूसँग दुःख कष्टमा रहन रोजे। हिब्रू 11 अध्यायको 25 पद। हिब्रू 11 अध्यायलाई जब हामी पढ्छौँ, पुरानो समयमा भएका सन्तहरूले जिएका विश्वासी जीवनका उत्तम गवाईहरू संक्षेपमा पाउँदछौँ। विश्वास काम बिना मरेतुल्य हुन्छ। तर यी हिब्रू 11 अध्यायमा उल्लेखित विश्वासका प्राचीनहरूले उनीहरूको जीवनमा विश्वासलाई काममा प्रमाणित गरेर उनीहरू परमेश्वरतर्फ यथार्थमा अनि वास्तविक रूपले विश्वासी थिए भन्ने कुराको प्रमाण दिएका छन्। यदि हामीमा परमेश्वरतर्फ विश्वास छ भने त्यस विश्वासलाई परमेश्वरले सन्तहरूको भलाइ र आफ्नो कामको निम्ति प्रयोग गर्नुहुन्छ। अनि त्यो कति धन्यको कुरा हो कि हामी विश्वासमा जिएर आफ्नो सृष्टिकर्ता परमेश्वर मालिकको प्रयोगको निम्ति चोख्याएको बर्तन हुनु, विश्वासले भरपूर्ण भएको बर्तन अथवा भाँडो हुनु। जब बाल्यकालमा मिलेको परमेश्वरतर्फको विश्वासले मानिसको जीवनमा काम गर्न सुरु गर्छ, तब त्यस प्रारम्भिक विश्वासलाई बढाउन परमेश्वर आफैले चुन्नु भएको पात्रलाई ईश्वरीय तालिम दिनुहुन्छ। जब मूसाले परमेश्वरप्रति विश्वास र आफ्ना भाइ बन्धुहरूप्रति प्रेम देखाए, तब लाखौं इस्राएलीहरूको नेतृत्व र अगुवाई गर्नको निम्ति परमेश्वरले मैदान देशको उजाड स्थानमा मूसालाई 40 वर्षसम्म तालिम दिनुभयो। अन्ततः मूसाले त्यो योग्यता प्राप्त गरे र आफ्नो दाजुभाइहरूलाई मिश्रको दासत्वबाट छुटाएर प्रतिज्ञाको देशतर्फ यात्रामा अगुवाई गरे। इस्राएली भाइ बन्धुहरू उजाड स्थानमा कतिचोटि मूसाको विरोधमा अनि परमेश्वरको विरोधमा खडा भए, तापनि मूसाले कहिले भाइ बन्धुहरूमाथि प्रतिशोध गरेनन्, बरु तिनको भलाइ र क्षमाको निम्ति परमेश्वरसँग प्रार्थना गरे। गन्तीको पुस्तक 14 अध्यायको 13 देखि 19 पदहरूसम्म पढ्नुहोस्। त्यस समय मूसा परमेश्वरको दृष्टिमा संसारभरि नै विनम्र व्यक्ति थिए, जसले प्रभु येशूको व्यक्तित्वको पूर्व छायालाई प्रस्तुत गर्दथ्यो। बाल्यकालदेखि नै परमेश्वरतर्फ विश्वास हुनु, संसारको क्षणिक सुख विलासलाई त्यागेर आफ्ना भाइ बन्धुहरूसित दुःख कष्ट भोग्न तयार हुनु, परमेश्वरको प्रेमलाई व्यावहारिक रूपले महसुस गर्नु, परमेश्वरको आज्ञाकारी हुनु, संसारमा विनम्र व्यक्ति हुनु आदि गुणहरू जब मूसाको जीवनमा देख्दछौँ, यी सबै परमेश्वरतर्फ भएको विश्वासको प्रतिफलहरू हुन्। प्रभु येशू ख्रीष्टको मानव जीवनमा पनि यिनै गुणहरू अझै स्पष्ट रूपमा झल्किएका थिए, किनकि येशू मानव रूपमा आउनु भएको थियो। उहाँ दुःख सुख भोगी मानिस हुनुभयो, स्वार्थरहित अनि पापरहित जीवन जिउनु भयो, परमेश्वरको राज्यको निम्ति काम गर्दै आफूलाई मानिसहरूको सेवामा समर्पित गर्नुभयो। उहाँले नम्र र पवित्र जीवन जिउनु भयो, यहाँसम्म कि उहाँको नम्रतामा न्याय खोस्यो। संसार उहाँको विरुद्धमा उठ्यो, तर उहाँले संसार अर्थात् मानव जातिलाई प्रेम गर्नुभयो। उहाँको प्रेमको कुनै नाप सिमाना
र बयान छैन मानिसको ज्ञान र भाषामा, कि त्यो प्रेम हाम्रो समझदेखि बाहिर र हाम्रो समझलाई मात गर्नेछ। परिणाम यस्तो भयो कि उहाँले आफैलाई क्रुसमा टागिनलाई दिनुभयो। क्रुसको पेडामाथि कोखामा भालाको चोट र प्यास लागेको बेला शेर्खाको तितो अनुभव दिलाएर खिसिट्युरीको स्वरमा टाउको हल्लाउनेहरूको निम्ति पनि, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गरिरहेका छन् सो यिनीहरू जान्दैनन् भनी त्यस्ता पापी मानिसहरूको निम्ति प्रार्थना गरिदिनु भयो। येशूले उहाँको मानव जीवनमा परमेश्वरतर्फको विश्वास, मानिसहरूतर्फको प्रेम त्यो क्रुसमा प्रदर्शन गरिरहनु हुँदा उहाँले गर्नुभएको प्रार्थनामा यति ठुलो सामर्थ्य थियो कि आजसम्म पनि परमेश्वरमा विश्वास गर्नेहरूलाई सदाको निम्ति पाप क्षमा र अनन्त जीवन छ। मानिसहरू अजम्बरी जीवन, पाप क्षमा र स्वर्ग प्राप्तिको निम्ति अनेकौं कोसिसहरू गर्छन्। धर्मकर्मका स्वाङहरू धेरै देखाउँछन्, तर यो सब कुरा मानिसहरूको कोसिसमा सम्भव छैन। तर यो परमेश्वरले ख्रीष्ट येशू प्रभुमा दिनुभएको वरदान हो, उहाँले सित्तैमा दिनुभएको दान हो। ईश्वरीय अनुग्रह र प्रेमको भरपुरीमा यो पाप क्षमा र अनन्त जीवन अनि स्वर्ग देशको निश्चयता परमेश्वरले हामीलाई प्रभु येशूमा दिनुहुन्छ। स्वर्ग देशको निश्चयता छ, जसरी इस्राएलीहरूलाई पनि प्राचीन समयमा कनान देशको निश्चयता थियो। यो सम्पूर्ण सेवकाई मानिस जातिलाई दिन र परमेश्वरलाई खुसी तुल्याउन येशूले पनि आफ्नो बाल्यकाल आफ्नो मानवीय मातापिताको अधीनतामा जिउनु भयो। अन्ततः उहाँ मानिस जातिको लागि परमेश्वरको विश्वासमा जिउन एक उदाहरण बनिनु भयो। पहिला पत्रुस 2:21। यसर्थ प्रभु येशू ख्रीष्ट अर्थात् परमेश्वर हाम्रो जीवनमा त्यो व्यक्ति हुनुहुन्छ जसले हामी भित्र उहाँतर्फको जिउँदो विश्वास दिनुहुन्छ अनि प्राचीन समयदेखि विश्वासका पुर्खाहरू जिए झैं र आजसम्म विश्वासका योद्धाहरूले विश्वासको उत्तम लडन त लडी झैं विश्वासमा जिउन र विश्वासको उत्तम लडन त लड्न सहायता पनि गर्नुहुन्छ। जुन विश्वासले हामीमा परमेश्वरतर्फ अनि भाइहरू प्रति मूसाले इस्राएलीहरूलाई र प्रभु येशू ख्रीष्टले सारा संसारको मानव जातिलाई गरे झैं सच्चा प्रेम गर्न पनि सिकाउँछ। यो वचनमा प्रभु येशूमा परमेश्वरले हामीलाई आशिष दिएका हुन्।